sorry guys, we can't show this game in our stream because of our electricity issue, but don't worry, I've just recorded this gameplay of mine and my team, and we'll provide you. Okay. Just wait a minute, guys. This fucking electricity, which electricity, man? I'm really saying which electricity. It's a bitch electricity. This fucking electricity, man. Oh damn, live stream is gone for vain. If guys are just waiting and waiting, let's see. Hope this electricity comes soon, yaar. We just need a good gameplay. I just need you guys to show a good gameplay. So, this fucking electricity, bitch electricity. काम गर्छु दिनभरि आउँछु ताकि ग्रहको कुरा आयो ग्रहको कहाँबाट कहाँ ग्रह हा ओके गाइस द म्याच ह्याज स्टार्टेड लेट्स गो गाइस नमिलेको त बि हुन्छ ओके गाइस लेट्स गो Let's go and let's play, guys. Hello, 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 load by name, Erekishin. L-
ल यार दाइ हेर्नु यार म बत्ती नै गइसक्यो के डेटा लिएर आएछु म ए ल खेल खेल केही छैन ल मेरो यार अड्क्यो कि मेरो त देखाउँदै छैन यार लोडै राखेन मेरो एकैछिन केटा देखा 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 नाइस हेलो हेलो सब हेर ओए हेलो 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 पुरै ल्याग छ यार मेरो नेट पुरै ल्याग चल रहा है हेलो हेलो चलो चल केही छैन सुन सुन सौरभ सुन न केटा सबै सुन त सब सुन सब सुन यहाँ कसैले मार्नु केही छैन है जसले जित्यो जित्यो जसले जित्यो जित्यो पुगिन्न हौ प्रिमोस छ के गर्ने त जार सुन दाइ यता गाडी लिनु रोजो गर्ने जार कि जार्की जार्की खै त्यहाँ उ गर न माग गर न यता गाडी पाइन्छ त चाँडो है सेफ खेल्ने हो जसले जित्यो जित्यो पियुसको माइक के भयो कोही मर्ने काम नगर है प्लिज ए ल यसमा के कसैले ऊ छैन कि जसले जित्यो जित्यो होला हो कि सुन्न यस्तो भएपछि सबैजना त सेफ खेल्नलाई नराम्रो ठाउँ जान्छ होला कि लास्टतिर हामी बरु हट ड्रप गरौँ न किनभने त्यहाँ हामीले लुट पनि पाइहाल्छौँ होला सेफ खेल्नु पनि अलिकति त्यो होइन जो हिँड न ओ पियुस ल त जान लगि नै हुन्छ चाँडो है देखिनु भएन है इनिमी अगाडि त्यत्तिकै मरेपछि बेज्जत हुन्छ अहिले केही छैन लाइभ स्ट्रिमिङ बालो अर्को लाइभ स्ट्रिमिङबाट हुँदैछ कि च्यानलबाट चाँडो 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 खसाउ लुट लुट है पहिला अलिअलि भयो अलिअलि भयो नि लुट सेफको लागि गाडी मैले नि भेटेँ अलिअलि भयो नि लुट न पहिला गाडी अँ गाडी ल्याएर अलिअलि भयो नि लुट अँ चाँडो सौरभ सुनिरहेको छ नि सेफ खेल्ने है यस्तो नियम यस्तो गोली पनि आएन है छ त चलिरहेको छ सबैको चलिरहेको छ टिममा छ पिउ चलाउ त चाँडो चाँडो चलाउ बस सौरभ सौरभ बस चाँडो चलाउ छोड्दैन चलाउन केटा हो के गरे पिउ चलाउन ल ल हल्ला होइन अब आरामले खेल्ने पुग्दैन पछि तेल पनि लिइरहेको है केटा दुईजना पेट्रोल त फुल छ कस्टमरमा प्रायः चाहिँ पेट्रोल फुलै हुन्छ कि होइन मैले बुझेँ कि अर्को अर्कोचोटि अहिले कसैले हानिदिएपछि न घरको न घाटको भइन्छ है प्रिमोस सबभन्दा सेफेस्ट प्ले नजिक पनि रहेछ जोनबाट सबैजना प्रिमोसकै गएको होला यसको मिनिङ होइन होइन मिनिङ छोड्थ्यो केही हुँदैन सबसँग अलिअलि गन्त छ नि हातमा मसँग छैन ल के छैन मलाई टिपी दिनु है मात्र मलाई टिपी फेरि पाएर बस्नु हुन्छ एकछिन फेरि पाएर बसौँ एकछिन ल कमन कुद मुला मलाई मात्र टिपी खोजिदिनु यार म खुसी हुन्छु होइन डिपी छोड तिमी अहिले जे पाउँछौ त्यो युज गर न डिपी त पाइहाल्छ अलिअलि लुट जानुपर्छ मलाई पिस्टल पाएछ you
एउटा नयाँ माउस किन्छु यार भोलि पर्सिमा के रे भोलि पर्सिमा मलाई नयाँ माउस किन्नु पर्यो के भन् अहिले के भन्छ भयो लल जाउँ प्रिमोसतिर जाने हो जाम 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 कुरेर केही छैन होइन गाडीमा होइन फास्ट ल म माथि तल आएँ फोर्टी एकजना नि मरेको छैन यार अहिलेसम्म सबैजना लुकेर खेल्दैछन् के त्यही त सेफ खेल्ने हो जित्ने जितिहाल्छ गाडी चलाउँदै एकजना को चलाउने हो होइन हामी जोनमै हामी जोनको बाहिर खेल्ने हो कि बुझ्यौ नि कोही जोनको भित्र बस्ने काम होइन चाँडो चाँडो अगाडि पक्राउ हामीलाई के मतलब छ र होइन हामीले अलिअलि लुट चाहिएको सब चिज चाहिएको त नि बस बस जित्ने हो त्यति हो मलाई स्नाइपर रिमोट्समा आइसके पनि हुन्छ सबै मान्छेहरू अलर्ट बस्छ ठिक छ होइन सेकेन्ड भयो नि यार अलि हुन्छ क्या हो मान्छे त नसक्छ है कोही आएन ल कोही एउटा तेल नि बोकिराख है एकजना को मसँग एउटा पेट्रोल छ मसँग ढुक्क बस्नु एउटा पेट्रोल छ मसँग सँगै बस्नु है उता जाम उता म दाइ पुरै स्क्वाडैसँगै बस्नु है अँ एकजना यता आउनु यता यो कन्टेनर यो के भन्छ सौरभ यता आउँदा यहाँ डिपी छ भाइ कहाँ कहाँ डिपी भयो भने म चेत्ती आइदिन्छु नि यहाँ डिपी भयो भने आऊ न आऊ मैले झन् कस्तो खतम गर्नु बोकेको छु एम्फोर सेम्फोर भएपछि माफ गरिदेऊ ल मलाई गेम लाग्दो चाहिँ राम्रोले यता कुनै मिलेटर प्लेयर आउँदैछ ल्याग हुँदैछ किनिमै हुनसक्छ है ल्याग हुँदैछ मेरो नि नफैलै केटाहरू धेरै फैलिने काम चाहिँ नगर नजिक नजिक म त ठ्याक्कै यस्तो नजिक छु कन्टेनरमा जम्मा एकछिन तर गेम लेक हुँदैछ अलि मेरो अलि अलि होइन होइन भन्नाले वेयर हाउस भने के बुकमा आएर कन्टेनर लुटा लुटा केही छैन आरामले लुटै त सेफ खेल सौरभ एउटा फ्युल तिमी पनि बोक ल म या तिमी जसले बोकिने हुन्छ म बोक्छु ल मैले पाएको छु भेटाएर ठिक छ ठिक छ जोन आइसक्यो जोन आइसक्यो पालो जोनको जोनको जोन आउला जोन बाहिर खेल्ने भनेर त बस्यो नि मसँग पेट्रोल छ पेट्रोलको चिन्ता नगर्नु पियुष दा एक्लै उता कुद्नु भएको छ यार हेरेर हो क्या ठिकै छ हामी लुटौँ नि के छ त यता घर लुट्या लुट्या होइन क्या के लुटै भेट्यो होइन राम्रो मिनी फोर्टिन त मसँग छ लियो लियो जे जे पाउँछ त्यो त लियो लेभल टूको ब्याग छ मारिसक्यो है आम्मामा मार्यो मार्यो एउटाजना कम भयो एकजना मऱ्यो बल्ल तल्ल भनेपछि भिडन त भइसक्यो त्यहाँको त एउटा टिममा त तिनजना मात्रै एउटा टिममा तिनजना झन्नै हामीहरूको गेम स्टार्ट भइसकेको थियो अरू भाइ गयो नि एकचोटि डरले मैले हिरो नेतालाई बोलाएको नि तिमीलाई अनलाइन देख्यो नि म के गयो नेटै गइदियो क्या बिचमा
केही छैन ठिक छ ठिक छ टुर्नामेन्टको कारणले गर्दा डेटा लिएर कसरी कसरी पैसाको बन्दोबस्त गरेर नै आएँ मलाई धोका दिन मलाई आउँदैन ठिक छ ठिक छ तिमीलाई तिमी जित न मैले तिमीले पैसा लिएको तिमीलाई अहिले जति पैसा लिएछ त्यो पैसा म हालिदिन्छु तिमी जित मान पर्दैन होइन म हालिदिन्छु बस्छ म हालिदिन्छु ल होइन के मलाई मात्र नो च्यानलको लागि चाहिन्थ्यो कि सब कि यो च्यानलमा अलिकति लाइभ स्ट्रिम गर्दाखेरि त्यो हुन्थ्यो नि मेरो पनि च्यानल बढ्थ्यो यार मैले यार मैले होइन के लास ल्याङ्छ के कुरो अलि यहाँ मैले केटाहरूलाई खेल्ने भन्छ या थिएँ सोलो हालेको छु यार टिमिङ अप भएछ नि दाइ राम्रोले है टिमिङ अप भएछ नि टिमिङ अप केमा टिमिङ राम्रो भएछ र यस्तै खेल्ने नजिक बसी बसी मिन्स ओपोनेन्टहरूले आफ्नो एउटा बेग्लै टिम बनाएको छैन नि त्यो जस्तै दुईजना अर्को टिमको अनि छैन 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 त्यस्तो छैन अहिलेसम्म छन् त छैन र तर यता सुन्नु मसँग M4 सेक्सनको स्टक छ है चाहियो भने कसैलाई म दिन्छु जम जम केटा बिस्तार बिस्तार जम अगाडि जाने हो मसँग केही भेटिनँ यार मैले राम्रो लुट त गाडी कसँग छ गाडी लिएर गाडी गाडी ल्याएर आऊ त भाइ नम्बर टू भाइ गाडी कसँग गन भएन यहाँ ढङ्गको रिस उठिसक्यो यार स्नाइपर पनि के भयो भन्नु खोजेको स्कोप पायो कसैले मैले पाएको छु डिपमा युज गर्दैछु 2x ए ठिक छ ठिक छ आराम आराम मैले जनको बाहिरै बसौँ 39 पिपुले लाइक जनको बाहिरै बसौँ किल हुनु पर्थ्यो कि मेन कुरो किल हुनु पर्थ्यो नत्र सबैजना यस्तै खेल्थ्यो सुन्न 762 गोली किल चाहिएन कि हामीलाई 762 धेरै थियो मलाई किल चाहियो होइन कि जित्नु चाहियो M4 16 कता कता म लिन आएँ ट्रिपल स्टोरी स्टफ लोड कुनमा माफ गरे भाइ तिमीले ट्रिपल M4 16 यो घरमा 106 मिटर लेखेको थियो ए अँ हेल्थ किट छ नि केटाहरूसँग गाडी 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 लियो गाडी मसँग दुइटा त्यो छ फर्स्ट एड सक्यो दाम दाम केटा लुट्नुपर्छ अगाडि भएर धेरै बाहिर भयो केही छैन अनि मलाई त अब केही चाहिँदैन टिभी भेट्यो मात्र बुलेट्स खोजिएछ 762 गोल लेभल टूको भेट पायो भने मलाई म त लेभल 1 को युज गर्दैछु दाइ म नि लेभल 1 को हेलमेट लेभल 1 को भेस्ट मैले मिनी फेक्दिएँ है चाहियो भए कसैले चाहिँदैन त मिनी जम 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 ल म गाडी ल्याएर टाढा भयो चाँडो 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 सौरभ रिकभर गर अब एकजना गाडी ल्याएर 1900 मिटर रहेछ जोन पनि हामी जाउँ आइरहेछ गाडीमा ल होइन चलाउ चलाउ भाइ तिमी चलाउ का चलाउ भाइ चलाउ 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 न ए चलाउ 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 गरिसक्यो कि पिउस कहाँ छ ए ल हिँडै न गाडीमा छ पिउस केही छैन अलग अलग भाइमा अलि अगाडि हुन्छ हिँडै हिँड हिँड के जोनमा जाउँ पुरै जन्म जानु पर्दैन
साइडको भन्नाले यो जोन कटम अरु जोन कुरा गर्न मिल्यो भने कुदाउ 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 आफ्नो एयर लोड गरिराख्नु है एयर लोड गरिराख्नु के गरे केटाहरु नेट ल्याग नेट ल्याग नेट ल्याग पिउदै तयै बस्नु पिउदै कुनु त मेरो नेट ल्याग हुँदैछ त्यही त्यही होइन त्यही पिउ पिउस भएको ठाउँमा होइन पिउस भएको ठाउँमा होइन अहिले छ टाइम गर्न 1200 मिटर रोको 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 रोक मलाई लेभल 2 को भेस्ट खोज्नु है अनि हेलमेट यता एउटा पेट्रोल सिजन बोकेको हुन्छ मसँग एउटा पेट्रोल छ ल अर्को जान बोको बोको पेट्रोल बोको जाम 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 अर्को जोन स्टार्ट भइसक्यो जाम अब अब त जानु पर्छ है हिँड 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 म त गाडी त्रै अब आऊ यो चाहिँ लुट्नु छाड्नु त लुट छाड्नु जाम अब गाडी यो जो छ चाँडो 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 चलाइ आऊ म त लैराछु बस बस बसे मसँग फ्युल छ फ्युल गोडा चिन्ता नगरौ फ्युल छ है त्यो त गाडी ल्याउनु पछाडिको यताबाट गएँ भाइ म अलि सेफ हुन्छ जताबाट हिँड्नु कहाँ जोनल निस्कनु अहिले जोन निस्कनु यो चाहिँ चाँडो गाडी लिएर आउँ त अब सँगै एउटा गाडीमा बसौँला पेट्रोल सिद्धियो म पेट्रोल भर्छु सक्यो फ्युल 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 भर्दैछु 3 2 1 गो कोही मरेको छैन यार कस्तो डेन्स छ यार जुन त दाइ चाँडै अझै छ नि फ्युल सौरभ एउटा होइन अब कम्युनिकेट कम्युनिकेट हेल्थ खाऊ अनि अगाडि जाउँ यहीँ हेल्थ खाऊ जोनमा पच्चाउँला जोइन गइहाल्नु पहिला जोन गरेर हिल गरौँला बरु दादा फर्स्ट आऊ घरको अगाडि नरोक्नु ल यहाँ नरोक्नु न हौ यस्तो ठाउँमा चलाउने भन्दा भन्दै पनि त्यहाँ किन कुरा गर फेरि यहीँ रोक्नु यहीँ रोक्नु त्यो साइडमा सब सेफ खेल्नु खोज्दै रहेछन् यार कसले हानेको नजिकै छ म गए कसले हाने पिउस जाऊ एकजना जाऊ सँगै जाऊ सँगै दुईजना पुस गरौँ के पुस गरौँ ए मरिसक्यो अब के हुँदैन पुस गरे काम छैन भाइ जोनमा जाम भित्र आऊ न यो सौरभ चल चाँदम मैले रोको रोको भन्दा थिएँ त यार सिधै गयो तपाईँ कम्युनिकेटै गर्नु भएन यार दाइ होइन मैले भने त यार कस्तो कम्युनिकेट ए मलाई भने होइन पियुष दाइले भने मैले फ्युल छैन है केटा कम्युनिकेटै गर्नु भएन पियुष दाइले फ्युल छैन यार मेरो गाडी अड्क्यो कि त्यहाँ तल खाल्टोमा अनि त्यसैले चलाउँछौ सौरभ चलाउन सौरभ चलाउ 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 ल चलाउ
तेल सिद्ध हो गया जाम नो छिटो तेल सिद्ध हो गया जाम चलाऊं चलो गाड़ी पीछे कर मरो गाड़ी पीछे कर यहां गाड़ी छै गाड़ी छ गाड़ी छ गाड़ी छ लिम लिम गाइलु ये चाडे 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 चलाऊ को चलाऊ बस्नु न बसा न को बसा न ओए सौरभ बसा बसा जाम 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 बस्नु हो गाडी मा फुलको घरती रहिन भाई जर्ज फुलको घरतिर अर्को वाला घर है नजिकको घर कन्टेनरको घरतिर त्यहाँ नै कन्टेनरको घरतिर भने बुझ हो यता यता के यता अँ यता यता हो त्यहाँ त्यहाँ त्यहीँ त्यहीँ चाँडो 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 ठुलो घर जर्ज फुलमा मान्छे छ कि मलाई थाहा छ यहीँ रोक्दै यहीँ रोक्दै यहीँ रोक्दै भने यहीँ रोक्दै अँ यहीँ रोक्दै यहीँ सेफ खेल्ने हो ठुलो घरहरू छ सेफ खेल्न पाइन्छ कि लुटा यहाँ जे जे पाउँछ यहाँ कोही आएन यही हो मेरो अड्डा सबभन्दा राम्रो अड्डा मेरो यही हो केडा लुट है मलाई त्यो जर्ज पुलको मान्छे छ है थाहा छ लेभल 2 को बेस खोज्नु ल स्मोक बोकिरहनु है दुपर्छ है केडा मैले भनेको हो दाइ यता आउनु यो लिनु त छोटो के चाहिन्छ के चाहियो भाइ यता हेर्नु मैले यता के सामान छाडेको छु तपाईँलाई के चाहिन्छ त्यसबाट म अर्को घर गएँ है म नि अर्को घर गएँ जर्ज पुल साइड मान्छे चाहिँ त्यहाँ मरे पनि नजानु गयो जोन यही घर छ जस्तो लागिरहेको मलाई किन मसँग एउटा फ्युल पनि छ पैँतिसजना छन् यहाँ कस्तो डेन्स भएको यार मार्नु पनि पर्छ है फेरि मान्छे नमार्ने होइन नि त अनि घट्यो घट्यो जोन घट्यो जोन घट्यो स्कोप भेटेन नि त स्कोप देऊ न एउटा स्कोप भेटेको जाम जोनमा होइन जोनमा होइन जोनमा होइन जोनमा होइन जोनमा होइन मरिन्छ समातिहाल भेकल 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 मसँग छ फ्युल के फ्युल मसँग छ पुलबाट नजाम है पुलबाट होइन चाँडो सौरभ खोइ चाँडो आउनु यार पुलमा हिँड्ने हुन्छ है के बाटो जानु जानु त गाडीमा सौरभ चलाऊ त चलाऊ चलाऊ को चलाउने हो सौरभ चलाउनु अगाडि इनिमी हुने डर छ कि मलाई किन हो यो घरमा यो ठुल्ठुलो घरमा होइन भित्र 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 रोक्देऊ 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 कस्तो ल्याग भयो यार मेरो पनि ल्याग भइरहेको छ मान्छे चाहिँ त्यसो भयो भन्ने खोजेको मान्छे छ मर्नु त्यो मर्नु त्यो अँ मेरो साथी मर्यो भर्खर यस राम्रो खेल्छ होइन त्यो अर्कै साथी अँ जोस् त्यो मर्नु भने राम्रो कुरो सुन्नु यता यसको माथि कसले 5 चाहिन्छ 5 6 मलाई चाहियो 5.56 ल यता लेट देम फाइट है लेट देम फाइट लास्टसम्म टिक्ने हो क्या खै ल भयो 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 आएन त कसको माइक अन छ यार ए 5.56 राख त भाइ त्यो चाहिएन मलाई पुगेन क्या त्यहाँ स्पेसै पुगेन जोनबाट कोही आएर छैन अहिले यदि खाली छ अहिले ठाउँ खाली छ मैले ऊ 7.62 ड्रप गरेँ यहाँ हो 7.62 ड्रप गरेँ यहाँ हो कता
नजिकै छ त्यो एउटा इनिमी नजिकै छ सँगै बसौँ एउटा त के हो ग्रुपै होला भयो नि किन समातेन गाडीले जाने हो गाडी जाने हो ल्याऊ ल्याऊ गाडी ल्याऊ गाडी ल्याऊ एकजना गाडी ल्याऊ किनभने गाडीले गाडी माने आऊ न त्यो प्रोटेक्ट गर्नु हुन्छ कि कभर ओपनमा छ जोन दुइटा गाडी लिने बुझ्नु भयो गाडी भड्काइदिने अनि कभर भइहाल्छ उडा ड्रप पनि खोज्दा गाडी बस्छ बाबरे 29 जना छ नि यार दाइ बस्नु त गाडीमा 29 जना छ मान्छे पुरा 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 एकछिन घट्न देऊ जोन तिमीहरु जोनमा हिँड आउ आउ फ्युल छ नि फ्युल त छ मसँग मा 29 जना छ नि यार यस्तो डेन्स भइसक्यो दाइ किन नबस्नु भएको चाँडै जाऊ न यार म खाइदिन त हेडसट खान्छु पछि बेटा आउ न आउ कहाँ हो गाडी त चाहिन्छ यार गाडी चाहिन्छ कि किनभने यो त्यो सेफ त्यो के भन्ने बस भाइ सौरभ सौरभ बस त बस भाइ सौरभ मा जोन डेन्स भइसक्यो नबस जोनमा नजा मरिने हो जोन डेन्स भइसक्यो 29 जना मात्र छन् भेरी फाइट हुँदैछ कालो हिँड कुदा बाबा त्यहाँ जोनमा यता खालीमा मान्छे छ होला जोनमा रोक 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 पछाडि पनि छ है यो घरमा हो 30 मिटर मात्र रहेछ पछाडिबाट मान्छे आइरहेछ कभर ल्याऊ म यो घरमा गएँ एकछिनको लागि एकछिन बाहिर बस एकछिन बाहिर बस मान्छे मार म पछाडिबाट मान्छे हेरिरहेको छु पछाडिबाट मान्छे आउँदैछ म देखिरहेको छैन कि भाइ गाडी पड्काइरहेको छ तिनीहरूले देखेँ देखेँ मैले पछाडि हो कि पछाडि हिँड हिँड जोन मैन जोन फाइट भने है कसले बन्द गर्ने नहान न यार केटाहरू त्यति मर्छ कि अनि अब हान न जोन भन्दा बाहिर छ तिनीहरू गाडी चाहिन्छ यार हामीलाई यार कभर बनाउनलाई यो ओपनमा छ पुरै ओपनमा छ जोन सौरभ कहाँ हो पछाडिबाट को आउनु नाइस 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 भाइ 17 जना छ नि यार यत्रो सानो जोनमा जोनमा हो भाइ तिमी चाहियो मलाई के क्लियर भन न नाइस अगाडि एउटा भेकल छ है डोन्ट फायर डोन्ट फायर एनिमन सबलाई है केटा डोन्ट फायर अनि क्लियर छ भने दाइ ऊ हेर अगाडि स्मोक फेकेको छ कसले पो घरबाट हान्दा चाहिँ लुकिदेऊ भाइ लुकिदेऊ लुकिदेऊ यता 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 म अगाडि म अगाडि म अगाडि म अगाडि
तौर मार त तीन सुते हो तीन जना तीन जना सुते तीन जना के भिड भयो मैले था जो के भो नम्बर त कुन नम्बर 1 देले लगाडे हेल्प के नम्बर 1 देले लगाडे हेल्प के आ उले अम पायो नि यार मेरो आ उले अम पायो नि घुमेर घुमेर रिटेर जाऊ मास हल्लाएर जाऊ मास हल्लाएर ए मरिन्छ हौ माको समय दाइ त अगाडि आएर लोके नम्बर 1 दाइ नत्र म उले मार दिन्छ यार मेरो हिल पनि कम्ती उले नलाउनु गर्दै छ अनि हिल पनि कम्ती उले नलाउनु गर्दै छ 4 वर्सेस 3 भइसक्यो यार यहाँ हैन हैन म थर्ड छु यार अहिले चाहिँ मैले थाहा पाइसकेँ कस्तो लाङ भयो यार चिकन डिनर हुन्थ्यो के हामीसँग सब थियो मेन कुरा हामीले जोनको एडभान्टेज लिन सकेन लास्टतिर Thank you guys for supporting us and hope you we tried our best guys it was a tournament so we have to play a safe game as our leader US bro just suggested us but what to do we unfortunately failed to get a chicken dinner if number 1 would not be there and so then there would be some chance but never mind win or lose it's just a game but I feel sorry for that bro I think I could do make them win bro Okay bye good guys bye good night see you sweet dreams god bless you all guys and please keep supporting us don't worry in next games or tournaments we will try to win for you guys so thank you for supporting us good night